नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई नेकपा माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिन साथ सरकार ढल्ने निश्चित छ। माओवादीले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। यस्तो अङ्कगणितमा प्रतिनिधि सभाको चौथो ठूलो दल जनता समाजवादी पार्टी जसपा निर्णायक ठाउँमा छ। ओली सरकारको निरन्तरता वा नयाँ सरकार गठनका विषयमा जसपा नै निर्णायक देखिन्छ। यतिखेर पछिल्लो समय जसपा यसबारे अनिर्णित बन्दा सरकार फेरबदलको विषय पनि ठप्प जस्तै छ। जसपाले प्रधानमन्त्री लगायत विभिन्न दलहरूसँग गरिरहेको छलफल, सरकारमा जाने विषयमा त्यहाँभित्र भइरहेको विवाद र उठाइएका मुद्दा मागबारे आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता मनिष सुमन। मनिषजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अब यो पछिल्लो समय दलहरूबीच संवाद पनि बढेको छ, नेताहरूबीच भेटघाट छलफल पनि बढेको छ, तर यहाँले यसैबीच आन्तरिक छलफललाई पनि बढावा दिनलाई केही समय माग पनि गर्नुभयो। आखिर जसपाभित्र के पाक्दैछ यति बेला? जनता समाजवादी पार्टी मधेसको राजनीतिमा एउटा कोल्टे फेरेकै हो। पछिल्लो दिनमा मलाई लाग्छ 2070तिरको चुनावमा होला, त्यतिखेर मधेसमा थुप्रै राजनीतिक दलहरू थिए। सबै राजनीतिक दलहरूलाई मिलाउँदा पहिला राजपा, त्यसपछि फेरि अन्य जनजाति पार्टीहरूलाई पनि मिलाउँदा जनता समाजवादी पार्टी बनेको हो। मैले त्यो सन्दर्भ किन अलिकति कोट्याएँ भने 2070 सालतिर अथवा त्योभन्दा पनि पहिलेतिर तपाईँलाई मधेसका नेताहरू मन्त्री कसरी बन्ने, सत्तामा कसरी जाने भन्ने आरोप लाग्दै आएको थियो। तर यसपटक साँच्चै जनता समाजवादी पार्टी एकीकृत भएपछि हामीले नितो गरेका छौँ। सत्तासँग आफ्नो मूल्यलाई साट्ने होइन, आफ्नो मान्यतालाई कुनै फगत मन्त्री पदसँग साट्ने होइन। तसर्थ यसपटक हामीले मात्र मूल्य मान्यताका कुरा गरेका छौँ, सिद्धान्तका कुरा गरेका छौँ। सबै हामी साथ आइरहेका छन्। मलाई समर्थन दिनुहोस् त मलाई समर्थन दिनुहोस्। नेपाली काङ्ग्रेसले आफैले निर्णय गरेको 8 दिन पछाडि फेरि हामीसँग भेट गर्यो। हामी गयौँ उहाँसँग भेट्न सौहार्दपूर्ण तरिकामा। उहाँले त्यही भन्नुभयो, प्रधानमन्त्रीको रूपमा म आफूलाई अग्रसर गरेको छु, अगाडि सारेको छु, कृपया मलाई साथ दिनुहोस्। माओवादी केन्द्रले त अब उनकै पछाडि लागेपछि उनले पनि त्यही भने, ल ठिकै छ, तपाईँ नेपाली काङ्ग्रेसलाई साथ दिनुहोस्। यता हाम्रो के भन्छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग पनि संवाद भइरहेकै छ, उहाँले पनि साथ दिनुहोस्। अर्थात् साँच्चै साँचो हामीसँग आयो कि भने जस्तो लाग्छ। बेला बेलामा त नेताहरूले भन्छन् भन्दैनन् थाहा छैन, तर बुद्धिजीवीहरूले, नेपालका नागरिक समाजले, तपाईँ जस्ता सञ्चारकर्मीहरूले पनि ल अरूलाई किन समर्थन दिने, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् जनता समाजवादी पार्टी भनेर कहिलेकाहीँ पार्टीको कुनै नेतैको नाम तोकेर पनि प्रस्ताव राखिदिन्छ। होइन, अब यहाँले बेला त साँच्चै बडा हार्दिक छ यसो हेर्ने हो भने। तर हामी अत्यन्त गम्भीरतापूर्वक यो परिस्थितिलाई हेरिरहेका छौँ। कसैले अहिलेसम्म विरोध गरेका छैनौँ, कसैको विरोध गरेका छैनौँ। राजनीतिमा एउटा दलले अर्का दलको विरोध गरिराख्नु स्वाभाविक प्रक्रिया भनिन्छ। तर हामीले अहिलेसम्म कुनै पनि नेताले, हाम्रो सानोदेखि सानो नेतादेखि लिएर स्वयं पार्टीका अध्यक्षज्यूहरूले पनि हामी कुनै गठबन्धनलाई विरोध गरेका छैनौँ, हो कसैलाई समर्थन गर्ने निर्णय पनि गरेका छैनौँ। परिस्थिति परिपक्व भयो भने होइन, अब यहाँले यहाँकै शब्दलाई सापट लिने हो भने सत्ताको चाबी यहाँसँग छ। अब त्यो चाबी खोल्न कति बेला खोल्ने भन्ने कुराहरू यहाँहरूसँगै रह्यो। तर अब चाबी हातमा मात्रै लिएर बस्ने कि बाटो पनि खोलिदिने भन्ने कुरा पनि? जिम्मेवार राजनीतिक दल हौँ हामी, कहाँ चाबी लिएर बस्छौँ? चाबी छौँ भन्नेमा फुल्ल पनि छैनौँ हामी जिम्मेवार राजनीतिक दल हौँ। साँचो छ भन्दैमा एकदम दम्बित भएर अब त म हिँडेँ भनेर काशी विश्वनाथ हिँडेँ भनेर हिँड्नेवाला छैनौँ। हामी जिम्मेवारीका साथ प्रतिनिधि सभाको यो गाँठो, जुन दिन गाँठो भएर प्रतिनिधि सभामा उपस्थित हुन्छ, अर्थात् मैले परिस्थितिको परिकल्पना गरेको, नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव दर्ता गराइहालेको छ भने, जसरी हामीलाई प्रस्ताव गर्नुभएको थियो उहाँहरूले, अथवा माओवादी केन्द्रले समर्थन फिर्ता लिइहालेको छ भने, अथवा स्वयं प्रधानमन्त्रीलाई अब मलाई विश्वासको मत लिनुपर्छ भन्ने आवश्यक देखिएको छ भने, त्यस्तो परिस्थितिमा जनता समाजवादी पार्टी चुप लाग्छ, यो साँचो लिएर होइन हिँडिहाल्छ भन्ने कल्पना नगर्नुहोस्। हामी उचित समयमा उचित निर्णय त गर्छौँ, नगर्ने होइन, हतार गर्दैनौँ। राजनीतिक अझै परिपक्व हुन्छ कि भन्ने इन्तजार गरिरहेको छ। मनिषजी, अब नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गराउने भनेर निर्णय पनि गराइसकेको छ र साथै बुढानी नीलकण्ठमा औपचारिक रूपमा यहाँहरूसँग प्रस्ताव पनि राखिसकेको छ। र अब कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने वा नबनाउने भन्ने कुरा जनता समाजवादीको साथको कुरा पनि छ। कङ्ग्रेसको निर्णय र प्रस्तावलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? पहिलोचोटि सुन्यौँ।
पहिलोचोटि सुनेपछि हामीले गम्भीरताका साथ लिएका छौँ, यति मात्र भन्न सकिन्छ। कुनै पनि राजनीतिक दलले मलाई पहिला प्रधानमन्त्री बनाइदेऊ अनि मसँग गफ गर्न आऊ भन्दामा हामीलाई त अलिकति अप्ठ्यारो नै महसुस भयो र यसैमध्ये कोही बनाऊ, परिस्थिति सिद्धान्तका कुरा गर्ने भए हुन्थ्यो। अब मलाई मात्र नेतृत्व देऊ, त्यो पनि यसो पत्र पत्रिका पढ्दा शेरबहादुरजीलाई इच्छा छैन नेतृत्व लिने। शेरबहादुरजी तपाईँलाई एक शुक्रबार निर्णय गर्नुहुन्छ, अर्को शुक्रबार हामीलाई बोलाउनुहुन्छ, 8-8 दिनसम्म कानमा तेल हालेर सुत्नुहुन्छ। अर्थात् मलाई इन्ट्रेस्टै छैन प्रधानमन्त्री बन्ने। बरु उनका दलका अन्य नेताहरू इन्ट्रेस्टेड छन् र कोही नेता हाम्रा महन्त ठाकुरलाई भेट्न पनि आउँछन्। तर स्वयं पार्टीको सभापति जसलाई नेतृत्व दिने निर्णय गरेको छ नेपाली काङ्ग्रेसले, सो पार्टीमा त्यति इन्ट्रेस्ट भएको देखिएन। यद्यपि ल ठिकै छ, 8 दिन फरकमा पनि हामीलाई पहिलोपटक औपचारिक रूपमा सुनाइयो, सुनेपछि हामीले त्यहाँ पनि हाम्रा नेताहरूले त्यहाँ पनि तपाईँलाई हाम्रा मूल्य र मान्यताका कुरा राखे, हाम्रा सिद्धान्तका कुरा राखे, हाम्रा मागहरू राखे। माग भनेको कुनै अहिले अर्कैले थाप्नलाई प्रस्तुत गरिएका मागहरू होइनन्। यो माग भनेको साबिकदेखि योभन्दा पहिले प्रधानमन्त्रीहरूलाई पनि हामीले भन्दै आएका माग छौँ। ती भनेका रेशम चौधरी निर्दोष छन्, रेशम चौधरीलाई निशर्त रिहा गर, बाइज्जत रिहा गर। अर्को भनेको हाम्रा थुप्रै राजबन्दीहरू पनि जेलमा छन्, तिनीहरू पनि रिहा गर। त्यस्तै हामीलाई मधेस आन्दोलनताका, थरवट आन्दोलनताका झुट्टा मुद्दा हाम्रा साथीहरूमाथि लगाइएका छन्, त्यसलाई निशर्त फिर्ता गर। हामीले भन्दै आएका छौँ प्रतिनिधि सभाकै राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विधेयक जुन हामीले दर्ता गराएका थियौँ त्यो थाती छ, त्यसलाई अगाडि बढाउँ। र त्योभन्दा पनि ठुलो, सबभन्दा ठुलो कुरो नेपालको संविधान तपाईँलाई अझै पनि अपुरो अधुरो छ, त्यो संविधानलाई संशोधन गर। मधेस थरवट आन्दोलनताका भएका ती घटनाहरूलाई छानबिन गर्नको लागि लाल आयोगको एउटा प्रतिवेदन अझै पनि गोप्य रूपमा राखिएको छ, त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर। यी कुराहरू हामी पहिलेदेखि पनि भन्दै आएका थियौँ। शेरबहादुरजी अथवा के भन्छ प्रचण्डजीको सत्ताकालमा पनि भनेका थियौँ, उहाँहरूले त्यति चासो दिनु भएन। अहिले ओलीजी अलि चासो दिँदै हुनुहुन्छ, ओलीजीलाई पनि आवश्यकता छ, त्यही भएर धेरै चासो दिनुहुन्छ। हाम्रा मुद्दा अब फिर्ताको क्रममा छ। तसर्थ अगाडि बढिसकेपछि हतारमा होइन जसपा त उता लाग्ला कि भनेर हामीलाई बोलाइएर औपचारिक रूपमा एउटा प्रस्ताव सुनाइयो। म आफै प्रधानमन्त्री बन्नलाई इच्छुक छु, तपाईँको के विचार? पहिलोचोटि सुन्ने बित्तिकै होइन तपाईँ त धेरै राम्रो, तपाईँको अनुहार राम्रो भनेर हामीले होस्टेमा हैसियत मिलाउने अवस्था पनि थिएन। हामी विचार गर्छौँ भनेर फर्किबसेका छौँ। अब 1-2 दिनमा विचार गरौँ। अब यहाँहरूले कङ्ग्रेस र माओवादीसँग मिलेर अगाडि बढ्ने हो भने सरकार बनाउनका लागि बाटो खुल्ला छ एउटा एकतर्फ। अर्कोतर्फ हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै समय यहाँहरूलाई भेट्नलाई समय पनि दिनुहुन्न थियो र यहाँहरूले भन्दै पनि आउनुभयो प्रधानमन्त्री ओली चाहिँ नस्लवादी सोचबाट ग्रसित हुनुहुन्छ भनेर बारम्बार भन्नुभयो। अब आज फेरि हेर्दा चाहिँ जसपाभित्रको पनि पूर्व राजपा भन्नु पर्यो चाहिँ ओलीसँग अलिक नजिक देखियो भनेर भन्यो। यो 3 वर्षमा प्रधानमन्त्री ओली त्यस्तो के कुरामा चाहिँ परिवर्तन हुनुभयो? तपाईँले भने जस्तै त्यो साँचो, सब कमालको पछाडि एउटै शब्द भन्न सकिन्छ, साँचो। सुन्नमा आएको छ, गणितले भन्छ, परिस्थितिले भन्छ, जनता समाजवादी पार्टी अहिले सत्ता निर्णायक भयो रे। किनकि नेपाल कम्युनिस्ट पार्टी फुट्यो, फुटेपछि कहिले समर्थन फिर्ता लिँदैला, कहिले विश्वासको मत चाहिएला। त्यस्तो अवस्थामा जसपा निर्णायक भयो। निर्णायक भएपछि साँच्चै तपाईँकै शब्द मैले सापटे लिएँ। एक दिन हामी केन्द्रीय कार्यकारिणी समितिको बैठक गरेका थियौँ। बैठकमा यस्तै किसान सबैका समस्याहरू अब प्रधानमन्त्रीलाई सुनाउँ भनेर एउटा ज्ञापन पत्र तयार गऱ्यौँ। प्रधानमन्त्रीलाई भेट्ने निर्णय गऱ्यौँ, सार्वजनिक रूपमै निर्णय गऱ्यौँ, सञ्चार माध्यमलाई पनि बतायौँ। प्रधानमन्त्रीले 3 दिनसम्म हामीलाई समय नै दिनु भएन। पछि लाज पचाएर अब नभेट्ने, किन भेटिराख्ने, यति लामो समय परिस्थिति बितिसकेपछि भनेर हामी चुप लागेर बस्यौँ। त्यो प्रधानमन्त्री आजकल हामीलाई आफै खोज्दै आउँदै हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। खैर, उहाँ नस्लवादी हुनुहुन्छ, जे हुनुहुन्छ, यो कुराहरू परिस्थितिले फेरिँदो रहेछ। कोही मान्छे एक दिन तपाईँलाई नराम्रो थियो, पछि आएर सुध्रियो भने सुध्रेको दिनलाई मूल्याङ्कन गर्नुपर्दछ। वाल्मिकी ऋषि पहिला डाकु थिए रे, पछि वाल्मिकी भए भनेपछि ऋषि भएपछि उनलाई त्यसरी नै सम्मान गरिँदो रहेछ। केपी ओलीजीको विगत साँच्चै बडो दर्दनाक छ मधेसको हितमा हेर्ने हो भने। तर केपी ओलीजीले अहिले आएर पनि आफूलाई चोख्याउनको लागि मधेसका सबै माग पुरा गरिदिनु भयो भने जनता समाजवादी पार्टीले उहाँलाई साथ र समर्थन दिन सक्छ। त्यसमध्ये तपाईँले भन्नु पूर्व राजपा, एउटा कुरा एकदम निश्चिन्त के रहनुहोस् भने नि, अब जनता समाजवादी पार्टी बनिसक्यो, त्यो भित्र कुनै पूर्व पार्टीका क्लेशहरू, कुनै पूर्व पार्टीका अस्तित्वहरू अब छैनन्। हामी समायोजनका प्रक्रियामा छौँ। जुन सङ्गठन समायोजित भएको छैन त्यहाँ साँच्चै पूर्व पार्टीको परिचयले चिनिन्छ। तर समायोजित भइसकेका निकायहरू, पार्टी समायोजित भइसकेको छ, पार्टीको केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति, यी सब समायोजित भइसकेका छन्। संसदीय दल समायोजन हुने क्रममा छ। त्यही भएर भनेको मैले यी सबै परिस्थितिमा अब पूर्व राजपा अथवा पूर्व समाजवादी भन्ने त्यस्तो कुनै भेउ छैन। तर यहाँले यसो भन्दै गर्दा चाहिँ यहाँहरूकै पार्टीभित्र हेर्ने हो भने
एउटा खेमा जो बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नामै सुन्न चाहनुहुन्न, महन्त ठाकुर लगायत राजेन्द्र महतो यहाँहरू केही व्यक्ति ओलीसँग अलिकति निकट देखिनुहुन्छ, यसो त प्रश्न देखाउँछ नि दुईटा धार त राजपाभित्र छ, जसपाभित्र छ भन्ने कुरा त देखाउँछ नि। म तपाईँलाई एउटा निवेदन गरौँ, नेपाली काङ्ग्रेसभित्र के दुईटा धार छैन? नेकपाभित्र, नेकपा एमालेभित्र दुईटा धार छैन? नेकपा माओवादी केन्द्रभित्र दुईटा धार छैन? अहिले त नयाँ नयाँ पार्टी मैले यति मात्रै जोड्न खोजेँ, जस्तो कङ्ग्रेसभित्र पनि दुईटा धार छ, त्यही भएर विवादको चरम शिखरमा छ। यतापट्टि एमालेभित्र हेर्ने भने करिब करिब फुटको सङ्घारमा छ। हो, यही आशंका चाहिँ मैले तपाईँलाई प्रतिप्रश्न किन गरेको थिएँ, मेरो पनि अलिकति ज्ञान वृद्धिको लागि। नेपालको कुन यस्तो राजनीतिक दल छ जुन राजनीतिक दलमा विचारहरू भिन्न छैनन्? निर्णय भिन्न छ मैले भन्न खोजेको छैन, विचारहरू त्यो पार्टीका पोलिसी मेकिङ ठाउँका नेतृत्व गर्ने व्यक्तिहरू बिचका विचारहरू भिन्न भिन्न छन्। त्यस्तै जनता समाजवादी पार्टीभित्र पनि अहिले निर्णय नभइसकेको अवस्थामा अहिले कुनै कुनै साथी बीच विचार भिन्न हुने, अब थुप्रै कुरामा भिन्न छ। जस्तो मैले सैद्धान्तिक कुरामै भने, महाधिवेशन नहुँदासम्म पूर्व समाजवादी पार्टीले त यो देशमा राष्ट्रपतीय प्रणाली लागू हुनुपर्दछ, शासकीय स्वरूपमै उनको भिन्नता छ, हाम्रो भिन्नता छुट्टै छ। पूर्व राजपाका साथीहरूले के भन्ने गरेका छन् भने, होइन हामी संसदबाटै राष्ट्रपति चुन्ने गरेका छौँ, यही पद्धति ठिक छ। अर्थात् वैचारिक पनि केही न केही भिन्नता छँदैछ। एउटा महाधिवेशन भएपछि हामी सिङ्गो निर्णय गरौँला। त्यस्तै अहिले सत्ता समीकरणको कुरामा पनि कुनै साथीहरूको मोह साँच्चै ओलीजीतिर होला, कुनै साथीको मोह यो माओवादी र काङ्ग्रेस गठबन्धनतिर होला, नहुने होइनन्। तर विश्वास राख्नुहोस्, परिस्थिति परिपक्व भएपछि बैठक बस्छ र बैठकले गर्ने निर्णय सर्वसम्मत हुन्छ, कुनै बहुमत अल्पमतको आधारमा हुँदैन, सर्वसम्मत हुन्छन्। सबै साथीहरूले जे रुचाउँछन् त्यही हुन्छ। परिस्थितिलाई राम्ररी विश्लेषण गरेर हामी निर्णय गर्नेवाला। यसो अलिकति अझ सिधा कुरा गरौँ है त। यहाँहरूले जो उठाउनु भएको मुद्दा, यति मुद्दा पुरा भयो भने हामी जोसँग पनि मिल्छौँ भनेर यहाँले जहिले भन्नुभयो, यहाँले राखिसक्नुभयो, रेशम चौधरीको रिहाईदेखि संविधान संशोधनदेखि लिएर हरेक कुराहरू यहाँको मुद्दा छन्। तर यति भन्दै गर्दा फेरि अर्को पाटो चाहिँ कहीँ न कहीँ यहाँहरूले प्रधानमन्त्री पनि हामीलाई दिनुपर्छ, सरकार हामीले किन नबनाउने भन्ने कुरा पनि यहाँहरू बिच भएको हो। यो तपाईँले एकदमै परिस्थिति विश्वासै नलाग्ने प्रश्न छ। प्रश्न त ठिक छ, तर परिस्थिति विश्वास नलाग्ने छ। यो देशमा आमूल परिवर्तन होला। कल्पना मात्र गर्नुहोस्, नागरिक विहीन व्यक्तिले नागरिकता पायो कि पाएन भन्ने कुरा पनि त्यतिखेर थाती रहला, अधिकार विहीन व्यक्तिले अधिकार पायो कि पाएन भन्ने कुरा पनि त्यतिखेर थाती रहला। तर साँच्चै एउटा फरक नस्लको व्यक्ति, पछिल्लो 42, 43, 45 वटा प्रधानमन्त्री हामीले हेरिसक्यौँ, फरक लिङ्गको कोही प्रधानमन्त्री भएन, फरक समुदायको खस आर्य बाहेक समुदायको कोही प्रधानमन्त्री भएन, पुरुष बाहेकको कोही प्रधानमन्त्री भएन। हो, यो अहिले यो साँचो घुमिरहँदा परिस्थितिको यो अहिले जुन बनिरहेको छ, यस्तो परिस्थितिमा साँच्चै फरक समुदायको मधेसी समुदायबाट कोही एकजना प्रधानमन्त्री भइदियो भने ठुलो रिफर्म हुनेछ, सामाजिक रिफर्म हुनेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रो देशको प्रतिष्ठा बढ्नेछ र हामी जस्ता एउटा समतावादी समाजका आन्दोलनकारीहरूले ठुलो सन्तोष महसुस गर्नेछौँ। परिस्थिति पनि त्यस्तै आइरहेको छ, अफर पनि आइरहेको छ। मैले अघि सुरुमै भनेको थिएँ, बुद्धिजीवी तपाईँ सञ्चारकर्मी सबैले भन्दैछन् किन साँचोहरूलाई दिने, आफै भन्नुहोस् न प्रधानमन्त्री, नामै तोकेर भन्छन्, कहिले उपेन्द्र यादव भन्छन्, कहिले बाबुराम भन्छन्, कहिले महन्त ठाकुर भन्छन्। ल बन्नुहोस् न भनेर भनेका छन्। महन्त ठाकुरलाई त सुनेको, उनलाई हामीले सोध्यौँ हो साँच्चै तपाईँलाई अफर आएको छ, अनि उनी त्यति त बोल्नुहुन्न, तर अफर आएको छ उहाँलाई। उहाँको भनाइ के छ भने हामी परिस्थितिजन्य प्रधानमन्त्री बन्न तयार छैनौँ। र म पनि उनीकै कुरोलाई सापट्टि लिएर यहाँ भन्दैछु, परिस्थितिजन्य प्रधानमन्त्री बनेको के भने आज टिका लगाइदिने, आज प्रधानमन्त्री भइदिने, आफ्नो के भन्छ स्वार्थलाई सिद्ध गरिहाल्ने। तर भोलिका दिनमा प्रधानमन्त्री भइसकेपछि आउने समस्याहरू विश्वास लाग्दैन के राजीवजी। एकजना खसारेले एकजना मधेसियाको छोरोलाई प्रधानमन्त्री स्वीकारला, खसै आएर एकल नस्लवादी यो देशले हाम्रो नेतृत्वको सरकारलाई एकाध महिना 2-6 महिना पनि टिक्न देला भन्ने विश्वास लागिरहेको छैन। त्यो सबै प्रत्याभूति आएपछि पनि तपाईँलाई के लाग्छ, जनता समाजवादी पार्टीले पिठ्यु देखाउँछ? हामी पिठ्यु देखाउँदैनौँ। नेतृत्व आयो भने जसपाले नेतृत्व गर्छ, प्रधानमन्त्री पद सम्हाल्छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भरे पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता समाजवादी पार्टीका नेता मनिष सुमन। मनिषजी, अब कहीँ कतै कङ्ग्रेस जसपालाई चाहिँ मध्यावधि चुनावमा जान पाए हुन्थ्यो। अब
सरसर्ती हेर्ने हो भने जसपाको 34 जसमध्ये अहिले 32 जना सांसद हुनुहुन्छ, कांग्रेसमा 63 सिटमा किन खुम्चेर बस्ने, 61 छ अहिले, जसमा बढेर जाउँ भन्ने होला उसलाई पनि। के छ चुनावको लयतर्फ चाहिँ अब दलहरूको सोच गतिविधि बढ्न थालेको हो? त्यो पनि एउटा राजनीतिक कार्यकर्ताबाट भिन्न भएर एउटा नागरिक भएर सोचे भने मैले हेरेको यो परिस्थितिलाई राम्ररी विश्लेषण गर्ने हो भने यो परिस्थितिले साँच्चै देशलाई चुनावतर्फ लग्यो। र म पार्टीको आधिकारिक धारणा त यो होइन मेरो, तर मेरो धारणा के छ भने अब साँच्चै यो देशलाई नयाँ जनादेशको आवश्यकता पर्यो। नेपाल कम्युनिस्ट पार्टी फुटेको छ, यो फुटेको छ, उता हामी फ्लोर क्रस गरिदिन्छौँ भन्छन् हैन। नेकपा एमाले भित्रै माधवजीहरू छुट्टै कार्यालय सारालय सबै गठन गरिसक्नु भएको छ। यो सबै परिस्थितिमा मैले हेरेको भोलि प्रधानमन्त्रीको चुनाव हुन थाल्यो भने अथवा विश्वास अविश्वासको प्रस्तावको चुनाव हुन थाल्यो भने हेर्नु होला फेरि त्यही 51 कि 56 मा भएको थिएन, सांसदहरू खरिद बिक्री हुने, ब्याङ्कक जाने, सुरा सुन्दरी आउने, पैसा, अर्थात् लोकतन्त्रलाई दूषित गर्ने सबै उपायहरू हुन्छन् होला। प्रतिनिधि सभा संसद बदनाम हुन्छ होला। तसर्थ र त्यो परिस्थिति फेरि पटक पटक भइरहन्छ। तसर्थ एउटा नागरिकको हैसियतले मैले त देखेको अब नयाँ जनादेश आएपछि त्यो भनेको माध्यम भनेको निर्वाचन हो। निर्वाचन भएपछि संविधानमा खोइ के व्यवस्था छ मलाई थाहा छैन, तर अर्ली इलेक्सन कुनै एउटा सरकारले अबको 6 महिनाभित्र चुनाव गराउने भनेर निदो गरेपछि त्यसलाई अर्ली इलेक्सन भन्न सकिन्छ। त्यसरी अर्ली इलेक्सनको माध्यममा गइयो भने बेस रहला मलाई जस्तो लाग्छ। फेरि म अघिकै प्रश्नमा आएँ, अब कहीँ न कहीँ फेरि जसपाभित्रै अड्केका कुराहरू छन्, धेरै कुरा, जस्तो अलमलमै रहनुभन्दा बाटोमा एउटा बाटो खोल्नु उपयुक्त होला र अब यो कहिलेसम्म तपाईँहरूको ठोस धारणा आउँछ भनेर आम मानिसले यति बेला कुरिरहेको अवस्था पनि हो। त्यस कारणले अब ठ्याक्कै तपाईँले थोरै समय पनि माग्नुभएको छ, यो समयसम्म यहाँले दिने डिसिजन के हुनसक्छ, अब के छ? जनता समाजवादी पार्टीमा विभिन्न निकायहरू छन्। पदाधिकारी बैठक अझै पनि तपाईँलाई 1-2 दिन पहिला भएको थियो र उहाँहरूबिच छलफल पनि भइरहेको छ। त्यसपछिको निकाय भनेको केन्द्रीय कार्यकारिणी समिति छ, जसमा हामी पनि सदस्य छौँ। केन्द्रीय कार्यकारिणी समितिले अन्तिम निर्णय गर्ला। त्यसपछि केन्द्रीय समितिहरू छन्, संसदीय दलहरू छन्। तर केन्द्रीय कार्यकारिणी समितिले छिट्टै अब परिस्थिति निर्माण भयो भने निर्णय गर्ला जस्तो लाग्छ, एकदम छिटो। तर त्यो निर्णय गर्न अझै समय परिपक्व भएको छैन कि मैले भनिसकेँ। जुन नेपाली काङ्ग्रेसले हामीलाई बोलाएर ल मेरो यो प्रस्ताव छ, मेरो पार्टीको यो निर्णय छ, मेरै नेतृत्वमा सरकार बन्नुपर्छ भनेर मैले तपाईँलाई निर्णय सुनाएँ भन्नुभयो, उनकै मनमा पाप थियो। एउटा कुरा उनी आफै भन्न चाहन्नन्, पार्टीको अन्य नेताको जोर जबरदस्तीमा होइन भनेर उम्मेदवार छु। सरकारको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने यहाँहरूको बटम लाइन चाहिँ हो कि होइन? हामीलाई सरकारसँग कुनै सरोकार छैन। हामीलाई आफै सरकारको नेतृत्व कसैले दियो भने 3 चोटि सोच्छौँ। हामीले अब मन्त्री पदसँग आफ्ना मूल्य मान्यता सिद्धान्त साट्दा पनि साट्दैनौँ भनेपछि हाम्रो तपाईँलाई के उद्देश्य रह्यो? हाम्रो उद्देश्य भनेको नयाँ सरकार को आउँछ, प्रधानमन्त्री को बन्छ, यो देशमा सत्ता कसले चलाउँछ भन्नुभन्दा पनि रेशम कहिले रिहा हुन्छ, संविधान कहिले संशोधन हुन्छ, मेरा राजबन्दीहरू कहिले रिहा हुन्छन्, मुद्दा कहिले फिर्ता हुन्छ, लालाएको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ, ती नागरिक अधिकार नभएका नागरिकता प्रमाणपत्र नभएका कहिले पाउँछन् भन्ने जस्ता कुरासँग हाम्रो बढी सरोकार छ। त्यही भएर प्रधानमन्त्री फेरिन्छन् कि रहन्छन् भन्ने कुरासँग हाम्रो सरोकार कम हुँदै गइरहेको छ। संविधान संशोधन हुने कुरा, रेशम चौधरी रिहा हुने कुरा, यी सहज छन्, सहज बाटो छन्? कुनै पनि नेतृत्वले, अहिले दलका नेताहरूले, प्रधानमन्त्री ओलीले भनौँ या शेरबहादुर देउवाले यो मुद्दा म पुरा गरिदिन्छु भन्न सक्ने अवस्था उहाँहरूसँग छ जस्तो लाग्छ यहाँलाई? सामान्य प्रधानमन्त्रीजीसँग एकदम गम्भीर वार्तालाप चलिरहेको छ। म तपाईँलाई कार्यप्रगति नै सुनाइदिउँ। मुद्दा फिर्ता सम्बन्धी जति कुरा छन् नि, तपाईँलाई सरकारले लिन सक्ने मुद्दा फिर्ता तिनीहरूले महाधिवक्ता कार्यालय मार्फत, सरकारी वकिल मार्फत जिल्ला अदालतसँग रायहरू लिने क्रम पुरा भइसकेको छ। हामीले अहिले पेश गरेका मुद्दाहरू छिट्टै फिर्ता गर्छौँ भन्ने प्रक्रियामा गइसकेको छ। अर्को कुरो रेशम चौधरीको जहाँसम्म कुरो छ, त्यो रेशम चौधरीवाला मुद्दा सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन भइरहेकोले सम्मानित सर्वोच्च अदालतबाटै टुङ्गिन्छ। अब त्यसमा समय लाग्ला, त्यो हामी पनि बुझ्छौँ, कानुन अलिअलि बुझेका छौँ, त्यही भएर बुझ्छौँ। लाल आयोगको प्रतिवेदन त चाहने बित्तिकै, प्रधानमन्त्रीले चाहने बित्तिकै आधी घण्टाभित्र सार्वजनिक हुन सक्दछ। संविधान संशोधनको लागि साँच्चै कुनै एउटा दलले तपाईलाई मै गरिदिन्छु भनेर भन्न सक्ने अवस्था छैन। त्यसको लागि सबैलाई थाहा छ 2/3 मेजोरिटी चाहिन्छ, 2/3 बहुमत र 2/3 बहुमत एउटा राजनीतिक सहमति पछि मात्र हुन सक्दछ। अहिले त म गरिदिन्छु भन्दैछन्। हामी गरिदिन्छु भनेको ठाउँमा त्यो पनि सजिलो छ। र संविधान संशोधन त यो देशमा हुन्छ निश्चय राख्नुहोस्। यो संविधानमा प्रधानमन्त्री फेर्ने व्यवस्थामा पनि व्यवधित छ, लेख्नै बिर्सिनु भएको छ उहाँहरू।
हामीलाई त धपाइया थियो संविधान निर्माताका, त्यही भएर हाम्रो राय सुझाव केही सुनिएन। उहाँहरूले बनाएको संविधानमा नागरिकता, भाषा, समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रहरू त गल्ती गर्नुभयो, प्रधानमन्त्री कसरी फेर्ने भन्ने व्यवस्थै लेख्न बिर्सिनुभयो, गम्भीर त्रुटिहरू छन्। तसर्थ संविधान संशोधन अर्थात् इच्छा शक्ति भएको प्रधानमन्त्रीले, देशको नाइकेले, देशकै माइन्जनले तपाईँलाई चाह्यो भने संविधान संशोधन हुन सक्छ। र मुद्दा फिर्ता अदालती प्रक्रियामा सरकारी वकिलको तर्फबाट, सरकारवादी मुद्दा हो, सरकारको तर्फबाट हुन सक्ने पेशीमा तपाईँलाई के भन्छ छिटो छिटो, यी सब उहाँहरूले चाह्यो भने हुन सक्छन्। चाहेन भने त त्यही बाचा गर्ने, 2 बुन्दे गर्ने, 4 बुन्दे गर्ने, पछि गरिदिन्छु भन्ने जसपा यसपटक त्यो भुलभुलैयामा पर्नेवाला छैन। कुनै बुन्दे सुन्दैमा विश्वास जसपाको एउटा कुरा चाहिँ अब यहाँले जसरी भन्नुभयो, विगतमा जसरी सत्ताको लुलुप्ताको आरोप लाग्थ्यो, अहिले हामी त्यसबाट बच्ने प्रयास गरिरहेका छौँ, हामी विचार सिद्धान्तलाई अगाडि सार्छौँ भनेर यहाँले त भन्नुभयो। तर अर्कोतर्फबाट हेर्ने भने हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा जसपाले पनि विरोध गर्यो, के अरे संसद विघटनको समयमा। अर्कोतर्फबाट हेर्ने भने संविधानकै विरोध गरिरहेको जसपा, जसले संविधान दिवसको दिनलाई कालो दिनको रूपमा मनाउँछ भने, प्रधानमन्त्रीले संसद विघटन गर्दा संविधानमै त्रुटि थियो भनेर खुसी मनाउनु पर्ने बेलामा विरोधमा लाग्यो। फेरि प्रधानमन्त्री ओलीलाई जुन किसिमको शत्रुताको व्यवहार गर्थ्यो जसपाले, अहिले मित्रताको व्यवहार नजिक भइरहेको छ, नजिकको चाहिँ केपी ओली बनिरहेका छन्। यसले अलिकति अलमल जस्तो देखिँदैन? साह्रै सान्दर्भिक तपाईँले सोध्नुभयो। हामी कुनै पनि व्यक्तिसँग कुनै प्रकारको रिस छैन, त्यो संस्थासँग, उनको प्रवृत्तिसँग अथवा उनका ती सरकारसँग भन्नुहोस् न हाम्रो रिस र आवेग छ। केपी ओलीजी व्यक्तिसँग के लेनी देनी, उनी न मेरा कुटुम्ब छन्, न मेरा आफन्त छन्, न मेरा कोही छन्, उनी जस्तो भए उनी आफ्ना घरमा छन्। तर प्रधानमन्त्री केपी ओली साँच्चै अगर मधेसप्रति वैमनस्य छन् भने हाम्रो प्रधानमन्त्रीसँग साँच्चै दूरी छ। तसर्थ मैले भनेको कुनै व्यक्तिसँग हाम्रो कुनै प्रकारको रिस थिएन। सामान्य प्रधानमन्त्रीजी अहिले देशको एउटा नायिकाको अभिभावकको रूपमा आएर हाम्रा मागहरू पुरा गर्छन् भने भइहाल्यो। व्यक्ति केपी ओली कोही हुन्, व्यक्ति र पात्र त फेरिरहन्छ। कुनै व्यक्तिसँग हामीले रिस र आवेग राखेरै के गर्ने, उनी मेरा कोही होइनन्, नामापट्टिका न बाउपट्टिका, उनीसँग व्यक्तिसँग हाम्रो कुनै साइनो छैन। हाम्रो त्यो प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री र राज्यसँग खास गरेर छ। त्यो अर्को कुरो तपाईँले जुन भन्नुभयो, के सोध्नु भएको थियो, मैले अलिक त्यो लामो प्रश्न भएकोले मैले विशेष गरी संविधानको सन्दर्भमा संविधानको विरोध सोध्नु भएको थियो। संविधानको यो हामीलाई पनि बडा उद्वेग लाग्दो छ। जो संविधानका सबभन्दा ठुला विरोधी थिए, आज आएर त्यो संविधानको रक्षाको दायित्व हामीले नै निर्वाह गरिदिरहेका छौँ। हाम्रो बनाइ यो संविधान नराम्रो छ भन्दैपछि माओवादी जस्तै भूमिगत भएर अब अर्कै केही गरौँ भनेर भूमिगत हुनेवाला पनि छैनौँ। हामी लोकतन्त्रमा विश्वास राख्ने, जनतामा विश्वास राख्ने। त्यो संविधान संशोधन 2/3बाट हुन्छ र त्यो 2/3को प्रक्रिया भनेको फेरि आवधिक निर्वाचन नै हो। तसर्थ हामीले त्यसको निर्वाचन पाठलाई स्वीकार गरेर, संविधानका अझै सुन्दरताहरूलाई स्वीकार गरेर हामीले संविधान तहतै लोगो लगाएर सांसद भएर तपाईँहरू सामु उपस्थित भएका छौँ। तर त्यो यो भन्दैमा यो संविधान धेरै राम्रो छ, यो संविधानको विरोधै गर्नुहुन्न भन्ने छैन। संविधान गलत छ, तसर्थ संविधानलाई कालो दिवसको रूपमा मनाउने गरेका छौँ। तर संविधानका ती सुन्दरताहरूलाई हामीले स्वीकार पनि गरेका छौँ। सुन्दरता र कुरूपताको बिचमा विश्लेषण गर्दै अगाडि बढेका छौँ। र आज आएर मैले भनिसकेँ नि, प्रधानमन्त्री फेर्ने व्यवस्था बिर्सेको छ। यो नागरिकतावाला समस्या मधेसमा मात्र छैन, यो काठमाडौँको इन्द्रचोकमा गएर हेर्नुहोस्, धेरै ठुलो नागरिकता सम्बन्धी समस्या छ। पहाडी जिल्लाहरूमा पनि नागरिकताको ठुलो समस्या छ। भाषिक अधिकारको कुरो मधेसलाई मात्र चाहिएको छैन। मेरो मैथिली भाषालाई मात्र राष्ट्रभाषा बनाइदेऊ, त्यसलाई मात्र देवनागरी लिपिको के भन्छ सरकारी कामकाजको भाषा बनाइदेऊ भनेर मैले कहिले मैथिली मात्र भन्ने गरेका छैनौँ। यो देशमा 102वटा भाषाभाषी छन्, ती सबै भाषालाई प्रधानता देऊ भनेर भनेका छौँ। हामीले उठाएका मुद्दाहरू मैले उठाएकोले यो मधेस मात्रको मुद्दा हो भनेर देखिन सक्छ, तर यो सिङ्गो देशको भाषा हो। तसर्थ संविधान संशोधन सबैलाई चाहिएको छ। संविधान संशोधन त गर्नै पर्दछ। अब माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लियो भने जसपालाई पनि केही दबाब त पक्कै पर्ला। अब यहाँले लिने निर्णय चाहिँ के हुन्छ? अब यो त एकादेशमा एउटा राजा थियो जस्तो भइसक्यो। माओवादी आज 1 महिना 6-7 दिन भइसक्यो फुटेको, र सोही दिनदेखि होइन हामी त यो सरकारलाई समर्थन फिर्ता लिन्छौँ कि लिन्छौँ, किस्ता किस्तामा कहिले कसैलाई स्पष्टीकरण सोध्नुहुन्छ, कहिले कुनै सदस्यलाई पार्टीबाट निकाल्नुहुन्छ, कहिले तपाईँलाई राष्ट्रसभाको त्यस्तो गृहमन्त्रीलाई निकाल्नुहुन्छ, कहिले प्रतिनिधि सभाकोलाई निकाल्नुहुन्छ, कहिले अर्थात् उहाँ अहिले 1 महिना 6 दिनदेखि सरकारका ती साथीहरूलाई पार्टीबाट निकाल्नुहुन्छ, तर आफै सिङ्गो पार्टीले ओलीजीसँग समर्थन फिर्ता लिँदैन।
यो पछाडि हेर्नुहोस् एउटा ठुलो षड्यन्त्र भइरहेको छ। हामी तपाईँ जस्तो डेमोक्रेटिक मान्छे जुन लोकतन्त्रमा विश्वास राख्छौँ, एउटा ठुलो कम्युनिजम सरकार अथवा कम्युनिजम प्रकारको देश निर्माणको लागि कम्युनिस्टहरूले काम गरिरहेका छन्। हामी तपाईँ सामु जति पनि झगडे भने सब कम्युनिस्ट एउटै छन् जस्तो लाग्छ कहिलेकाहीँ। भोलिका दिनमा फेरि मिल्न सक्छ कि, भोलिका दिनमा फेरि कम्युनिस्ट केन्द्र बनाउन सकिन्छ कि, भएका सबै कम्युनिस्टहरू साना ठुलोलाई एक गरेर यहाँ एकदम कम्युनिस्ट पार्टीको एकल सरकार चाइना जस्तै ल्याउने कि भन्ने जस्ता ध्येयमा लाग्नु भएको छ। तसर्थ पनि त्यसको सानो क्षणक हो। अझै पनि प्रचण्डजीलाई ओलीजीसँग आसक्ति छ र समर्थन फिर्ता लिनुहुन्न। नभए समर्थन फिर्ता किन लिनुहुन्न? सडकमा त ठुल्ठुलो गाली गर्नुहुन्छ, प्रदर्शनी मार्गमा मान्छे जम्मा गरेर हाम्रो प्रतिनिधि सभा पुनर्स्थापित भयो भने पहिलो काम ओलीलाई फाल्ने भनेर भन्नुभएको थिएन। आज सवा महिना 1.5 महिना भइसक्यो तर समर्थन फिर्ता लिनुहुन्न। समर्थन फिर्ता लिएपछि यहाँहरूले साथ दिनुभयो भने त फेरि 1 वर्ष उहाँलाई निकाल्न सक्न त कसैले पनि निकाल्न सक्दैन। त्यो पनि त होला नि त। तपाईँलाई परीक्षा पासको पहिले प्रमाणपत्र दिउँ, त्यसपछि परीक्षा एप्लाई गर्नुहुन्छ? ओली मर्छन् भन्ने ग्यारेन्टी भएपछि मात्र प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता हुने हो र? आँट गर्नु पर्यो प्रचण्डजीले, हिम्मत गर्नु पर्यो। हिम्मत गरेपछि साँच्चै ओलीलाई नसुहाउने मान्छेहरू अथवा ओलीलाई मन नपराउने सांसदहरूले मलाई साथ समर्थन दिन पनि सक्छ। जनता समाजवादी पार्टी त अब नीति र सिद्धान्तको बिचमा छ। तपाईँको व्यक्तिगत राग र आवेगको फाँसमा जसभा पर्नेवाला छैन। ओलीजी र प्रचण्डजीको बिचमा हिजो 19 बुन्दे फल्ला यस्तो यो ओम्नी यति सब हुँदा भाग पाउँदा सँगै थिए, भाग नपाउँदा छुट्टे जस्तो देखाए। उनको त्यो घर झगडामा जनता समाजवादी पार्टी पर्नेवाला छैन। जनता समाजवादी पार्टी नीति सिद्धान्त मूल्य मान्यताको आधारमा आफ्नो निर्णय गर्छ र त्यो मूल्य मान्यतालाई साट्दा पनि साट्दैन। कसैले तिमीलाई फलानु मन्त्री बनाइदिन्छु, तिमीलाई चिल्ना बनाइदिन्छु, तिमीलाई 10 वटा मन्त्री बनाइदिन्छु, त्यस्तो केही भने पनि जसपाले आफ्नो मूल्य मान्यता। तर यहाँको कुराले चाहिँ एउटा हामी निष्कर्षको रूपमा चाहिँ के भन्न सकियो भनेदेखि, यो चाहिँ मेरो निष्कर्ष है, फेरि मैले यहाँको निष्कर्ष भनेको छुइनँ। अब यदि प्रचण्डले त्यो हिम्मतै जुटाउनु भयो, यहाँकै शब्द हिम्मतै जुटाएर निर्णय गरेर अविश्वासको प्रस्ताव उहाँप्रतिको विश्वास फिर्ता लिनुभयो भने पनि माग पुरा गर्नका लागि सजिलो भनेको चाहिँ ओली नै हुनुहुन्छ र ओलीबाटै काम लिन सकिन्छ थोरै भए पनि भन्ने चाहिँ यहाँको अपेक्षा हो। तपाईँको आशयलाई जन्म क्लियर गरिदिउँ। अलिकति ब्याकग्राउन्ड पनि देख्नुपर्छ। ओलीजीको एउटा ब्याकग्राउन्ड छ। सीके राउतलाई मूलधारमा ल्याउन सक्ने ल्याकत भएको प्रधानमन्त्री त ओलीजी नै हो। विप्लवजीलाई भूमिगतबाट सार्वजनिक गर्न सक्ने ल्याकत भएको प्रधानमन्त्री त ओलीजी नै हो। तसर्थ पनि उनको त्यो बाडाटा पनि बडो बलियो भएकोले जनता समाजवादी पार्टीलाई विश्वास लागेको छ उनी हाम्रा माग पुरा गरिदिन्छन् कि। अर्को कुरो, भोलि बन्ने प्रधानमन्त्रीले त हामीसँग त्यही 2 बुन्दे 4 बुन्दे न गर्ने हुन्, उधारो न भन्ने हुन्, बनेपछि गरौँला न भन्ने हुन्। भनेपछि अरूको चाहिँ क्षमतामाथि प्रश्न हो। सत्तामा क्षमता भए पनि भोलि गरौँला भन्नुहुन्छ, तर आजै गर्न सक्ने ल्याकत साँच्चै ओलीजीसँग छ। तसर्थ ओलीजीसँगको संवाद गहिरिँदो गइरहेको छ। ओलीजीसँगको संवादमा हामी थुप्रै हिँडिसक्यौँ। 20 किलोमिटर मध्ये 10 किलोमिटर बाटो तय गरिसक्यौँ। अब ओलीजीले हाम्रा माग पुरा गर्नुभयो भने जनता समाजवादी पार्टी बाध्य हुन्छ। अब अन्त्यमा है त एकदमै हामी संक्षेपमा जवाब दिनु होला। अहिले तत्कालीन राज्यपालले संविधान संशोधन गर्ने शर्तमा ओलीलाई समर्थन दिएको थियो र संशोधन प्रक्रिया अघि नबढाएपछि समर्थन फिर्ता लिएको थियो। अब अहिले परिस्थिति फरक छ। यो बिचमा सत्तामा ओली सरकारलाई सहयोग गर्ने या नगर्ने भन्ने विषयमा यहाँहरू बिच त विवाद छँदैछ, जति नै यहाँहरूले हामी फुट्दैनौँ भने पनि। तर यो विवादले भोलि फुटको सङ्घारमा पुर्याउने सम्भावना यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न? साँच्चै कुनै सत्ताको लागि कुनै लोभ लालचका खातिर पार्टी एकीकरण भएको भए फुट हुन सक्थ्यो, तपाईँको कुरो म नकाट्दिनँ। तर हामी मूल्य मान्यता सिद्धान्त र खास गरेर ती शहीदहरूका आदेश भनौँ अथवा त्यो निर्वाचनमा पछिल्लो निर्वाचनमा भएको मतादेश भनौँ र कार्यकर्ताको इच्छा र आकाङ्क्षा भनौँ, यी सबैको सम्मान गर्दै पार्टी एकीकृत भएको हो। तसर्थ फुट्दैन। नेपालको कुनै कानुनले पनि अब हाल गठित दललाई फुट्न सक्ने अधिकार दिएको छैन र हाम्रो कार्यकर्ता पङ्क्तिको पनि इच्छा विपरीत कसैले फुटेर गयो भने त्यो मिटान हुने हो, मिटिए जाने हो। तसर्थ पनि जसपा फुट्दैन। हस्, मनिषजी यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मौकाको लागि तपाईँलाई धेरै धेरै। हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता मनिष सुमन। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।